मेरै हाइटको हुनुहुन्छ, मलाई खुसी लागेको छ। आफ्नै हाइटको निर्णय चाहनुहुन्छ। एकदमै साहित्यकार, अध्यापन पेसामा हुनुहुन्छ। त्यसरी डम्बर दाई, खिच्ने नारायणजी, रोजल भाइ लगायत हाम्रो यो कार्की साइलाको टिममा मलाई साथ दिने, म कार्की साइलाको भूमिका निर्वाह गर्दै गर्दा मेरा डेफिनेटली यो भारी बोकेर उनीहरूले भरियाको कथा नै हो अलिकति, त्यसमा साथ दिने मेरा साथीहरू सबै यहाँ हुनुहुन्छ। उहाँहरूले सत्य राम्रो अभिनय गर्नुभएको छ, मैले भन्दा पनि त्यो सिनेमा हेरेपछि थाहा हुन्छ। र अब कुरा गरौँ, गीत हाम्रो श्रेय अगस्तीजीले गाउनु भएको छ, अनि हाम्रो बेनिसा बहिनीले, सङ्गीतकार चाहिँ अहिले उहाँकै बुवा हो, अहिले इन्डियामा हुनुहुन्छ। गीतकार मेरो आफ्नै दाजुभाइ परिहाल्नु भयो, अहिले यहीँ हुनुहुन्छ। अब अरू त त्यस्तै हो। प्रियनाजीसँग काम गर्ने अवसर पाएँ। उहाँ चाहिँ नि सक्की गुनी भद्रगोल सिरियलमा चाहिँ मुन्नीको भूमिकाबाट एकदमै जनमानसमा पपुलर हुनुहुन्छ। एकदम पढाइ लेखेको मान्छे, एकदम राम्री क्युट भनिरहनु भएको छ तपाईँहरूले। मैले मुन्द्रेको कमेडी क्लब गर्दाखेरि उहाँलाई एज अ गेस्टमा निम्त्याएको थिएँ, र पछि हामीले सिनेमा गर्ने क्रममा मलाई राजेन्द्रजीले, रोजलजीले दाइ हाम्रो नायिका चाहिँ प्रेरणाजी हुनु लाग्नुभयो, मुन्नी के गर्ने दाइ भनेर भन्नुभयो। र म मेरो जीवनमा कहिल्यै पनि कसैलाई पनि यो हुँदैन भनेर भन्दिनँ, र मलाई भन्दा पनि उहाँहरूलाई सोध्नुहोस् भन्छु। म त चिठा परेका मान्छे, एउटा एज अ कमेडियन मान्छे, एउटा सानो रोल टिभीमा गरेर आएको मान्छे, म मूल धारमा चलचित्र खेल्न पाउँदा मैले यो भन्ने नै छैन। मलाई त त्यसै पनि खुसी छ। अनि बरु मसँग खेल्दा चाहिँ उहाँहरूलाई कम्फर्टेबल हुन्छ कि हुँदैन, आज नो म चक्लेटी नो के होइन, कपाल झरिसक्नु जसो गर्दा नि राम्रो देखिन्न कि। बिहान म यसो ऐनामा हेर्छु, आज त राम्रो देखिन्छु कि भने मरै राम्रो देखिदिने मलाई। अनि मेहनतै गरिदिनु म, मलाई घरमा नि भन्छन् अलिक राम्रो भएर हिँड्न भन्छन्, ठिकै छ मेरो मन राम्रो छ भन्छु म। अनि मैले सोधेँ उहाँलाई ठिक छ अरे भनेको, दाइ तपाईँले ठिक भने त मुन्नीजी झन् ठिक भन्नुभयो। ओके भने अनि मान्छेजी उहाँ पनि अरू सिनेमा कति गर्नु भएको थियो, जोडिनु भएको छ। यो कथाले नै उहाँहरूसँग दुईजनाको जोडी छ यो सिनेमामा। त्यसैले म उहाँहरूप्रति आभारी छु। र मैले जति पनि हिरोइनहरूसँग, आदरणीय नायिकाज्यूहरूसँग काम गर्न पाएँ, वास्तवमै त्यो ह्यारी की प्यारी, अब छ एकांशदेखि छक्का पञ्चका सिरिजमा सबैलाई म कहिले पनि भन्दिनँ। अनि पहिले उहाँहरूलाई सोध्नुहोस् भनेपछि सबै निर्माता लेखकहरूले नायिकाजीहरूलाई रोल सुनाउनुहुन्छ अरे, सिनेमाको कुरा गर्नुहुन्छ अरे, अनि एज अ पारिश्रमिकको सबै सेड्युलको डेटको कुरा गरिसकेपछि अनि तपाईँसँगै खेल्ने लिड रोलमा एज अ डाइरेक्टर अब भनौँ न मुख्य कलाकार चाहिँ को हो भनेपछि जितु नेपाल भनेपछि जितु दाइ भन्नुहुन्छ नि सबैले। म जीवनमा त्यही आहा भइरहन पाऊँ, मै कामना गर्न चाहन्छु। र एउटा मात्रै सायद मलाई जहाँसम्म लाग्छ, एज अ कमेडियनले आफ्नो एउटा आधार बनाएर गएको मान्छेले आज सिनेमामा यो प्रकारको यसरी सबैसँग काम गर्न पाउनु यो सबैभन्दा ठुलो कुरा हो। अब अस्ति भर्खर विश्वकप सकियो। त्यो विश्वकपमा खेल्ने खेलाडीहरू कतिले गोलै गरेनन् होइन, कति त मैदानभित्रै खेलेर भाग्ने एक्स्ट्रा खेलाडी नै बसेर जिउ तताएर बसिराखे, तर उनीहरू विश्वकपमा थिए क्या। त्यो हुनु धेरै ठुलो कुरा हो। त्यसैले म पनि मैदानमा छु, भरे गोल होला अथवा नहोला, खेल खेलिरहेको छु, खेलिरहन्छु, जिउमा एक साथ छ। कलाकारले काम गर्न पाउँछ त्यो नै ठुलो कुरा हो। वकिलले बहस गर्न पाउँछ त्यो नै ठुलो कुरा हो। इन्जिनियरले नक्सा गर्न पाउँछ त्यो नै ठुलो कुरा हो। ड्राइभरले गाडी चलाउन पाउँछ त्यो नै ठुलो कुरा हो। अब काम के हो कसो हो त्यो बेग्लै कुरा हो। कहिलेकाहीँ आफैले गरे बोलीले फ्याक्च बोल्छु, त्यो कुराले पछि मलाई पनि गाह्रो पार्छ, अलिक टिका टिप्पणी नै हुने गर्छ। त्यो मेरो स्वभाव हो। म सच्याउने प्रयास गरिरहेको छु। आजभोलि यहाँ पनि कम बोल्छु भने यी बढी बोल्न थालिसकेँ मैले, अब बोल्दिनँ। दाइ नसच्याउनु, उहाँहरूले के थाहा हुक पाउनुहुन्छ होला त्यसबाट। र सबै मिडियाकर्मी मेरो साथीहरू नि भन्छु है, बहिनीहरू पनि हुनुहुन्छ मेरो एजले। म कति वर्ष भयो फेरि मलाई थाहा होइन, यो कुरा चाहिँ कन्फर्म हो। मैले 45 कटेको मात्रै भनेको छु, त्यहाँबाट म गर्दिनँ। लास्टमा उमेर भनेर जाने हो। दाइ चाहिँ स्विट 16। थ्याङ्क यू। अनि त्यो भएको हुनाले काम गरिराखेको छु र सबै मिडियाकर्मीप्रति मेरो पछिल्लो सिनेमापछि म आज पहिलोचोटि यहाँहरूमा छु। यहाँहरूप्रति अत्यन्तै नै आभारी छु। मलाई तपाईँले धेरै गुण लाउनु भएको छ। आशा छ कुनै दिन म यो गुण तिर्नेछु मेरा केही कर्महरू मार्फत। भन्दै अब अन्त्यमा म कमल सर, यो एउटा संयोजक, यो पनि एउटा
हुन त आजभोलि धेरै कुराहरू विभिन्न खालका फरक छन्। गीत हिजो पनि आइरहेछ, आजै आउला, भरे बेलुका नि आउँछ, भोलि नि आउँछ। पाउँछ ठुलो कुरो हो, हामीले गीत ल्याएर के ठुलो गऱ्यौँ? त्यही गीत हो, त्यही सङ्गीत हो, त्यही शब्द हो, त्यही नाच हो। अब जितुले नाचेको छ त्यो चाहिँ अलिक फरक लाग्छ कि भन्ने हो। उनीहरूले त गाली गर्न थाल्छन्, फरक भन्दैन। ए जितुले नि नाच्ने प्रयास गरेछ यार भन्दैन नै। ओहो यो नाच्यो, यो ठुलो भएको हेर्दा हेर्दै हेर्नेसँग नाच्नु थाल्यो, आमा मामा हो। मैले भन्छु के मैले नाच्दा चाहिँ रिङटा लाग्दो रहेछ कि अरूलाई हेर्दा टाउको दुख्दो रहेछ कि आजभोलिको समय आयो कि। त्यस कारणले गीत आयो यो नौलो होइन म भन्छु। गीत आउँछ, सिनेमाको हिजो पनि आइरहेछ, म हेरिरहेको छु र प्रायः सबै सिनेमाको गीत म हेर्ने गर्दछु, भोलि पनि आउँछ। तर अब यो अलिकति पोखरा र धरानको क्याची शब्द छ र यो सिनेमाको एउटा ड्रिम सिक्वेन्स हो, जुन सिनेमाको एउटा सिन छ, त्यसपछि आउने गाना भएको हुनाले सिनेमासँगै हेर्दा पनि राम्रो हुन्छ होला। र अब अन्त्यमा एउटै प्रसङ्ग भन्छु, 56-57 सालमा मलाई हेर्नुहोस्, 56-57 सालमा सुरक्षा भन्ने फिल्म अमृत शर्माजीले निर्देशन गर्नुभएको थियो। त्यहाँ निरुता दिदी, दिनेश शर्मा, सुनिल दत्त पाण्डे नायक नायिकाहरू हुनुहुन्थ्यो। म र दमन सानो रोलमा थियौँ कमेडीमा। त्यतिखेरको कमेडी भनेको जुङ्गा राख्ने, यो गरी मैले जुङ्गा हालेर यसो चालक सुरु। त्यतिखेरको जितु नेपाल कस्तो होला होइन, त्यसरी। अनि त्यसमा गीत पनि छ, गीतमा पनि तिमीहरूको हुन्छ भन्थे। र नृत्य निर्देशक हुनुहुन्थ्यो आदरणीय कमल राई सर। गीत थियो सुन्तलाको बोट पाकेको देखेर लोभिन्छ नि लो ओठ भन्ने। धुली खेलमा छायाङ्कन भएको थियो। हामी कानैदेखि मेकअप गरेर बस्यौँ, बिचबिचमा सुन्तलाको बोट यसो समाउनेमा हामी फलाफुल आउँथ्यौँ। अहिले पनि त्यो गीत युट्युबमै छ हेर्नु भने। र म आफैलाई गर्व चाहिँ कहाँनिर गर्छु भने त्यही नृत्य निर्देशक जसले आज मलाई फुल गीतमा नचाउनु भयो। थ्याङ्क यू सर, एकदम आभारी छु। एउटा कलाकारको लागि नि यही नै सबैभन्दा ठुलो सफलता हो जस्तो मलाई लाग्छ। म त्यसरी सुरुवात गरेको मान्छे, आज मैले पुरै गीतमा यस्तो राम्रो नायिका, यति ट्यालेन्टेड कलाकारसँग काम गर्ने अवसर पाएको छु। यो मेरो जीवनको सबैभन्दा ठुलो अचिभमेन्ट हो। अरू बाँकी कुरा फेरि गरौँला। कार्की साइला असोज 2 गते आउँछ। सिनेमा कसो गरी चल्छ, कसरी राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ भन्ने सिनेमा बनाउनेलाई पनि थाहा हुँदैन, म खेल्नेलाई कसरी थाहा हुन्छ। भर्खर मैले पनि बनाएकै हो। त्यसैले सिनेमा सबैभन्दा पहिले दर्शकलाई मन पर्यो भने, दर्शकलाई राम्रो लाग्यो भने सिनेमा सफल हुन्छ। र आशा गर्छु, भरोसा त्यस्तो धेरै त नहोला, तैपनि म आशा र भरोसासहित भन्छु यो कार्की साइला सबैले हेर्नुभयो भने डिफ्रेन्ट लाग्छ, डिफ्रेन्ट कथा छ। र मेरो लागि पनि यो एकदम मेरो अब एकदम रमाइलो फिल्म र राम्रो हुन्छ भन्ने मैले आशा लिएको छु। यति भन्दै सबै टिमलाई, डाइरेक्टर टिम, प्रोड्युसर टिम र लेखक शङ्कर धिताले यतिखेर बाहिर विदेशमा हुनुहुन्छ, करोल आइल्यान्डमा। त्यसै गरी सबिन अधिकारी आउनु भएको छैन, मेरा 2टा भाइहरू। यो फिल्म बन्ने क्रममा उहाँहरूले एकदमै राम्रो कथा लेख्नु भएको छ र यसलाई राम्रो डाइरेक्सन गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद। खित्नी नारायणजीलाई, डम्बर दाईलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच, यहाँ सबैजना आइदिनु भयो। म यहाँ बिचमा मोबाइल चलाएर सारा कुरा सुरु, यो जितु नेपाल चटपटी मान्छे यति गरेछ भने फेरि आज यस्तो भइदियो। आज बेलुका म रातिको फ्लाइटबाट हङकङ जाँदैछु, अहिले भर्खरै भिसा भयो भनेर आयो, त्यहाँ भिसा वेटिङमा थियो। टिकट पनि गरिदिनु भयो। म मेरो आइएम जित बहादुर 9 अगस्तमा एमताई हलमा प्रदर्शन गर्दैछु। फिल्म ठिकै भयो, तर एउटा जितु नेपाल भन्ने त्यस्तो मान्छेको संसारभर ए जितुजी तपाईँ के निराश भइरह्यो भने हो। म करिब 20-21 पटक हङकङ गइसकेको छु। हङकङका शुभ चिन्तकीहरू, साथीहरू, मेरा दाईहरू सबैले उहाँहरूले नि फोन गरेर ए जितु फिल्म लिएर आउनुहोस्, हामी छौँ यहाँ भन्नुभएको छ। र म साह्रै ठुलो उत्साहका साथ भरे राति क्याथे पेसिफिकबाट हङकङ जाँदैछु। भर्खर मेरो टिकट पनि फिक्स भयो, 9 तारिक सिनेमा देखाउँछु के कस्तो हुन्छ। त्यसपछि आएपछि फेरि हामी छँदैछौँ, हामी जोडिने हाल्छौँ। थ्याङ्क यू भेरी मच वान्स अगेन यहाँहरू सबैलाई। र मसँग यति सरल रूपमा अभिनय गरेर नाच्नु भएकोमा मुन्नीजीलाई धन्यवाद, उहाँसँग राम्रो अभिनय गरेको छु, उहाँलाई धन्यवाद, र सबै साथीहरूलाई धन्यवाद। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू। फ्लाइटका लागि शुभकामना हामी व्यक्त गर्दछौँ।